Panchambi, Panchambi, enemies ahead. Enemies ahead. Enemies ahead. No, ¡ek jana matra chha tu! Ross. ¡Vaya!
अझै पुरा टुर्नामेन्टले पर्सनलाई हान्दै रहेछ क्या, एकछिन पछाडि पो हेर्छु त पर्छ नि त सधैँ मलाई बाहिरबाट हान नगर्यो यिनीहरू भित्र पो जुत्ता जुत गर्नु पर्छ आफै आफै। घरमाथि परेको थियो जस्तो छ कहाँ छ यिनीहरू मैले देखेँ हाम्रो एउटा डाँडादेखि हानु अङ्कु गोली त एकचोटि चलाउन पाइ यहाँ त गाँठे ल देखिस हो यसलाई भन्छ क्या ल्याक ओ बम कहाँ घरभित्र फालेको पर्खिन्छ कहाँ पर्खिएर ओए फाइभ ग्राम कोसँग एक्स्ट्रा छ मेरो सक्नु लाग्यो फाइभ ग्राम फेरि ल र सान्दिन ल घरमा र साने ल माथि छटमा छ एउटा ए यो यो कुनामा छ त दुईजना छ त्यहाँनिर माथिको माथिको कुनाको बिल्डिङमा अझै ल्याएको हुँदैछ है दाइ अझै छ स्मोक त्यहाँ पनि अर्को पनि खाएँ मैले एउटा एउटा त डाइरेक्ट लास्ट वान गए होला है केटा किलो के हो सन्जय भाइ त हामी दिनकै खेल्ने भन्दा सन्जय भाइ अझै ल्याएको हुँदैछ है दाइ अझै छ ऊ त्यो परबाट स्मोक त्यहाँ पनि हो अर्को पनि खाएँ मैले एउटा म चारवटा जस्तो स्क्वाड चारवटा जस्तो चोटि चारचोटि जस्तो फाइट गरेको छु म मिलाएर हाल्छु भरेतिर मुटु म मरेको चाहिँ नहाल्नु है गिद्दी हुन्छ भर्खर सुरु गरे ए हुँदैन अघि त तिमीले खतरा खेलाएछ नि त कहाँ खतरा खेलेको
मेरो त्यो 0 एचपी मा त हेरे के हेर न मैले 0 एचपी मा खेलेको कति वटा कति ठाउँ मैले 0 एचपी मा खेला छ भाइले भन्यो अघि मैले दाइ तपाईलाई यही भनेको थिएँ यहाँ जस्तो ल्याक्छ ल यहाँ ल्याक्छ ल यता माथि छ अब त्यो डाडा मा आम्मा म खतरा ल्याक्छ डाडा मा त पिस मान्छे छ आम्मा म मर्के गएर Enemies ahead. Pisari, pisari, M2 भनाले हान्नै पाइएन एक गोली पनि हान्न टाउको हो टाउको माथि हेर्दै थियो मैले कुर्बान नदिएको भए त मैले कुर्बान नदिएको भए त हामी सबै जाने रहेछौँ नि यहाँ चाहिँ नत्र तपाईँ पनि यतैबाट हान्नुहुन्थ्यो नि त पुस्नु नभएपछि त यो युट्युबमा खत्रै चल्ने यिनीहरूसँग सामान त खतरा खतरा रहेछ नि तर एमो छैन बिचराहरूको दुःखको कुरा चाहिँ तिमीहरूसँग 5 को एमो छैन म प्रशान्त भाइ भएतिर आएको थिएँ क्या प्रशान्त भाइ ढलिने बित्तिकै भएर मलाई नै हान्दिरहेको जाने होइन नि सर साथी त लड्छ केही मतलब छैन नि त तर आफ्नो ज्यान बचाएर भने साथी कसरी बचाउने तिम्रो माया लाग्छ नि त पर्छ भाइ दाइ यस्तो छ भन्दाखेरि तिमीलाई मैले कहिले नदिएको छ र कुर्बान माया लाग्छ नि त हो प्रशान्त भाइ गरौँ भन्दा एउटा छ भाइ लाउँ न त
युज गर तिमीले ल अर्को पनि आइपुग्यो कहाँबाट हान्दैछ न डाँडा यिन डाँडा मुनि छ क्या जतिसम्म लाग्यो मलाई डाँडा मुनि छ त्यही भनेर म घुम्दैछु यतैबाट हान्दै होला त्यही त यतैबाट हाने तिमीहरूले कहीँबाट होइन मारो त्यसलाई त मार अरे जिउँदै गाडो हामी मलाई कसरी मारे त्यसरी नै मार्नु उदय आयो त्यताबाट आइसक्यो आयो दाइ एडब्ल्युएम पर्किन पर्किन जाँदै फेरि त दाइलाई ओभर डिसएडभान्टेज भयो दाई माथि चढ्नै सकेन नि ट्याट अँ यतैबाट जानु अब दाइ बिस्तारो मुनिबाट हेर्यो उपर यो नि चढ्न सकिरहेको छ एउटा यतातिर छ पछाडि त एउटा मैले भनेको नि फेरो भनेर मैले फेरो भन्दैछु रोक भन्दैछु छतमा चाहिँ एउटा थियो है छतमै होला नि आज एउटा घरभित्र त्यो घरभित्र त्यो त त्यो छतमाथि छैन मुनि नै छ जस्तो लाग्यो त्यही मुनि झरेको छ तिनीहरू दाइ जोन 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 आयो अगाडि सक्यो अब दाइ पनि दाइ पनि सिधै उफ्रिनु नि बम सिधै आएर मुखी झर्दैन खतरा कसले हानेको उसले हानेको लाग्यो जस्तो मेरो त पछाडि पड्क्यो यस्तो अड्किन चिकन ल्याउनु गएको त है